हेलो नमस्कार। आज म क्लास 8 को कम्पलसरी म्याथको बारेमा केही अनलाइन क्लासहरू भिडियो बनाउन गइरहेको छु र मैले दिनौ एक एकवटा भिडियो चाहिँ मेरो आफ्नो फेसबुक पेज र युट्युबमा हाल्ने गरेको छु र यो लकडाउनको सदुपयोग गर्दै यो लकडाउनमा भर्खरै क्लास 7बाट क्लास 8मा आउनुभएका विद्यार्थीहरूलाई लक्षित गर्दै यो भिडियो बनाएको छु र योभन्दा अगाडिको भिडियोमा मैले क्लास 8मा कम्पलसरी म्याथमा पढिने लेसन्सहरू यसका सिलेबसको बारेमा मैले भनिसकेकै छु। यो लेसनमा के यो क्लास 8मा कुन कुन लेसन पढिन्छ यसको बारेमा सामान्य कुराहरू मैले भनिसकेको छु र आज त्यो लेसनको आधारमा म पहिलो लेसनमा प्रवेश गर्न चाहन्छु र पहिलो लेसन्स क्लास 8को कम्पलसरी म्याथको पहिलो लेसन्स सेट रहेको छ र यो सेटको बारेमा आज म हजुरहरूलाई के भन्न गइरहेको छु र सम्पूर्ण क्लास 8का विद्यार्थी भाइ बहिनीहरूले मलाई फलो गरेर मैले दिएको इन्स्ट्रक्सन कस्तो हुन्छ के हुन्छ सकभर बुझेर बुझिदिनुहुन्छ भन्ने आशा गर्दै केही कमी कमजोरीमा फिडब्याक दिन हुन पनि हार्दिक अनुरोध गर्दछु र यसका साथै आज म यहाँहरूलाई सेटको बारेमा केही कुराहरू भन्न गइरहेको छु जुन यो स्क्रिनमा देखाउँदै म मुखले डिस्क्राइब पनि गर्नेछु। फर्स्ट अफ अल इन्ट्रोडक्सन अफ सेट अर टु सेट एन्ड द भेन डायग्राम भनेको छ यु नो वी अलरेडी read the set in class 6 and class 7 क्लास 6 7 मा हामीले पहिले नै पढिसकेको कुराहरू हो। अब सेट भनेको के हो त व्हाट इज सेट भन्ने कुराहरू हामीले सानै क्लासबाट पढिरहेकै हो। अब त्यसमा पनि हामी क्लास 7 मा 8 मा चाहिँ गएर यसको बारेमा केही कुराहरू रिभाइज मात्रै गर्छौं, अरु केही गर्दैन। हामी जस्ट रिभाइज इट हामी रिभाइज गर्छौं अनि भेन डायग्रामहरू पनि चाहिँ के हो भेन डायग्राम कसरी देखाइन्छ कस्तो हो भन्ने कुराहरू गर्छौं र क्लास 8 मा अब यहाँ भइएका डेफिनेसन सहित हामी केही सल्भहरू प्रब्लमका सल्भहरू र सल्भका सोलुसनहरू सहित म यहाँहरूलाई पस्किने प्रयास गर्नेछु र अब म यो इन्ट्रोडक्सन टु द सेट भन्ने भित्र छिर्न गएँ। अब सेट भन्ने बित्तिकै अब वी नो द्याट हामीले पढिसकेको छ सेटको अर्थ। सेट भनेकै के हो भन्दाखेरि डेफिनेसन अफ सेट यसको सेट भनेको अ सेट इज अ ग्रुप अफ एन अब्जेक्ट कुनै अब्जेक्टहरूको सेट हो, कुनै कुराहरूको सेट हो। इट इज अ कलेक्सन अफ द थिङ्स युजली नम्बर हामीले कलेक्सन अफ थिङ्स कुनै थिङ्सको चाहिँ कुनै कुराहरूको कलेक्सन गर्ने हो त्यसलाई नम्बरसँग रिलेटेड गरेर कतिवटा छन् के छन् भनेर राख्ने गर्ने हो। यसलाई इट इज यहाँ भनिएकै पनि छ इट इज अल्सो डिफाइन एज अ वेल डिफाइन अब्जेक्ट अफ द कलेक्सन अफ द अब्जेक्ट कुनै अब्जेक्टहरूको कलेक्सन हो वेल डिफाइन गरेर बनाइएको कलेक्सनको लाई नै सेट भनिएको छ। सेट भनेकै कुनै कुराहरूको कलेक्सन अफ द डाटा कुनै डेटाहरूको कलेक्सन गर्नु अनि त्योसँग रिलेटेड गरेर वेल डिफाइन चाहिँ हुनुपर्छ। त्यहाँ वेल डिफाइन गरिएको रेन्डमली भनिएको चाहिँ लाई चाहिँ सेट भनिँदैन, त्यहाँ वेल डिफाइन गरिएर बनाइएको कलेक्सन अफ द अब्जेक्टलाई नै सेट भनिएको हो। जस्तो फर इक्जाम्पल अब इक्जाम्पलमा दिएको छ लेटर्स अफ इङ्ग्लिस अल्फाबेट नेचुरल नम्बर्स लेस देन 10 भनेर अनि 5 प्लेसेस इफ धरान विराटनगर काठमाडौँ बुटवल पोखरा भयो भने अरू पनि कुराहरू हुन्छन्। द सेट अफ द भेहिकल्स इन भेहिकल्स मात्रै भनौँ अन्त अरू पनि हुन्छन्। अब द सेट अफ नेचुरल नम्बर लेस देन द्याट भनेकै छ त्यहाँ अड नम्बर इभन नम्बर एन्ड द सेट अफ डेज इन अ विक द सेट अफ मन्थ इन अ इयर्स भन्ने कुराहरू सबै सेटभित्र पर्छन्। जसमा सेट नोटेसन अब हामीले सेट नोटेसनको बारेमा योभन्दा पछाडि जानकारी दिन गइरहेको छु। एन्ड सेट नोटेसन अब नोटेसनको सिम्बल्स हेर्न सक्नुहुनेछ यहाँले सिम्बल्स यो सिम्बल्सहरू प्रायः सबैले देखिसक्नु भएकै छ होला, छैन भने अब यसको बारेमा म केही कुराहरू भन्न गइरहेको छु। अब 1 नम्बरको सिम्बल्स छ, यो सिम्बल्सको हामीले क्लास 6 क्लास 7 मा गरेकै हो। यसलाई चाहिँ
यहाँ डेफिनेसन भनेर छ एलिमेन्ट्स अफ भनेर मात्रै लेखिएको छ। यसको सिम्बलको नाम हो बिलोङ्स टु। बिलोङ्स टु भन्ने कुरा छ। बिलोङ्स टुको मिनिङ हुन्छ यस इट इज देयर भन्ने मिनिङ लाग्छ, हो त्यहाँ छ भन्ने लाग्छ। फर इक्जाम्पल यता ए दिएर अनि ड्याड ड्यास आयो अनि उता यहाँ चाहिँ करी ब्राकेटमा चाहिँ एइआइओयु आयो भने ए चाहिँ एइआइओयु भित्र छ कि छैन भन्दाखेरि ए छ, यस इट इज देयर भन्ने लगाउँछ। त्यसैले यसलाई बिलोङ्स टु भन्ने सिम्बल्स हो र यसको डेफिनेसन पनि त्यही हो। यस इलिमेन्ट्स अफ अ सेट, सेटमा इलिमेन्ट्स छ भन्ने कुरा बुझाउँछ भने। अर्को 2 नम्बरको सिम्बल्समा चाहिँ यीलाई काटी यस्तो देखिन्छ जसलाई डज नट बिलोङ्स टु भनिन्छ। यसको मिनिङ्स अब बिलोङ्स टु जानियो भने अर्को डज नट छैन, इट इज नट देयर, नट इन इलिमेन्ट्स अफ सेट, त्यो सेटको इलिमेन्ट्स होइन। अब इलिमेन्ट्सको बारेमा बुझिहालिन्छ, त्यहाँ 1 2 3 4 एइआइओयु यी सबै एलिमेन्ट्स हुन् भने त्यो चाहिँ अघि मैले भनेको थिएँ ए अनि ब्राकेट अनि ए चाहिँ एइआइओ भित्र छ कि छैन भन्दा यस इट इज भनिन्छ भने। अब बी भन्यो भने यस बी नट देयर, इट इज डज नट, त्यही भएर बी डज नट टु द सेट अफ एइआइओयु अर भावेल्स अफ इङ्ग्लिस अल्फाबेट भन्ने मिनिङ बुझाउँछ त्यसले भने। अर्को छ यो 3 नम्बरको सिम्बल यो सबसेट्स अफ भन्ने यसले बुझाउँछ मिनिङ। यो सबसेट्सको सेट नोटेसन हो, यदि यो सिम्बल आयो भने यसले सबसेट हो भन्ने कुरा मिनिङ बुझाउँछ भने। अर्को काटिएको छ त्यसैलाई त्यो भनेको सबसेट नट अ सबसेट, त्यो सबसेट होइन, सबसेटमा छैन। कुनै सबसेट भनेको के हो हामीले क्लास 8मा पढेकै छ, अब पनि पढ्छौँ हामीले भने सबसेटमा छैन भन्ने मिनिङ लगाउँछ त्यसले, त्यो सबसेट होइन, यसको सबसेट होइन भन्ने मिनिङ लगाउँछ भने। अर्को 3 नम्बरमा चाहिँ के छ भने सबसेट हो, इट इज अ सबसेट, यो सबसेट हो। एन्ड तल डाउनमा अन्डरलाइन जस्तो दिएको छ त्यो इक्वल टुको साइन हो, सो अ सबसेट इन इक्वल टु, त्यो सबसेट पनि हो र इक्वल टु हो भन्ने मिनिङ लगाउँछ त्यसले, त्यसको सिम्बल्स हो। अनि अर्को अब यो यु देखिन्छ, युको अर्थ दुईवटा पनि हुन्छ, एउटा युनिभर्सल पनि हुन्छ, अर्को युनियन पनि हुन्छ। युनिभर्सल भनेको चाहिँ हामीले कलेक्सन गरेको अल टोटल सबै, जहाँ चाहिँ कम्प्लिमेन्ट पनि हुनसक्छ, सबै कुराहरू हुनसक्छ, ए र बी भित्र पर्ने सम्पूर्ण कुरा हुन्छ भने त्यसमा चाहिँ कम्प्लिमेन्ट सहित हुन्छ युनिभर्सलमा भने। यो यु चाहिँ युनियन हो, युनियनले चाहिँ यदि ए र बीको बारेमा हामीले क्यालकुलेसन गर्न गइरहेछौँ भने ए र बी भित्र, ए र सेट बी भित्र पर्ने सम्पूर्ण कुरालाई नै युनियन भनिन्छ। अल टुगेदर जसलाई अब हाम्रो भाषामा अर पनि भनिन्छ। अब यो 9 10 मा युज गरिन्छ या ल्याङ्ग्वेज प्रब्लममा युज गरिन्छ। अर भनेको युनियन भनिन्छ भने उँधो फर्केको छ त्यसलाई इन्टरसेक्सन भनेको चाहिँ ए र बी भित्र के कमन छ, के मिलेको छ, त्यही कमनलाई नै इन्टरसेक्सन भनिन्छ। द कमन एलिमेन्ट्स अफ अ सेट इन सेट बी सपोज, यदि सी पनि छ भने एबिसीको तिनटै चाहिँ कतिवटा सेटको हामी कलेक्सन के अरे सल्भ गर्न जाँदैछौँ, क्यालकुलेसन गर्न जाँदैछौँ, त्यो सेट ए र बी छ भने ए र बी भित्र मिलेका कमन एलिमेन्टलाई हामी के भन्दो रहेछौँ भन्दा इन्टरसेक्सन्स, जसलाई उँधो फर्केको सिम्बल द्याट वी नो द्याट भने। अर्को एमा अनि पछाडि ड्यास छ, कहीँ एको माथि टपमा चाहिँ अन्डर अपलाइन पनि दिएको हुन्छ जसलाई नट ए भनिन्छ, कम्प्लिमेन्ट, यसको भाषा हुन्छ कम्प्लिमेन्ट। कम्प्लिमेन्टको मिनिङ हुँदो रहेछ कम्प्लिमेन्ट, ए कम्प्लिमेन्ट भन्ने मिनिङ लाग्दो रहेछ। यसले नट ए होइन, इट इज नट इन ए बाहेक भन्न खोजेको छ, ए नट ए भन्दा बाहेक, ए भन्दा बाहेक कम्प्लिमेन्ट भने चाहिँ नट ए होइन, इट इज नट ए एक्सेप्ट ए भन्दा अरू कुराहरू भन्ने बुझाउँदो रहेछ भने। अर्को चाहिँ त्यो जिरोलाई काटिएको छ त्यसलाई 5 पनि भनिन्छ र एम्प्टी सेट भनिन्छ। एम्प्टी सेट नल सेट र एम्प्टी सेट, त्यहाँ केही पनि छैन। यदि कुनै पनि एमा ए इजिकल टु ड्याट ड्याट छ भने सेट एमा चाहिँ कुनै इलिमेन्ट छैन, त्यो खाली छ है भन्ने कुरा त्यसले बुझाउँछ। यसरी हामीले यसको नोटेसनको बारेमा हामीले केही जानकारीहरू लिइसकेपछि अब यो सिम्बल्सहरूलाई सरर याद गर्ने हो भने सिम्बल्सहरू याद गर्नु पर्यो। सुरुको डज बिलोङ्स टु, अर्को डज नट बिलोङ्स टु, अर्को सबसेट, अर्को नट अ सबसेट्स अफ भन्ने, अर्को सबसेट इन इक्वल टु भन्ने बुझायो, अर्कोले युनियन बुझायो, अर्कोले इन्टरसेक्सन बुझायो, अर्कोले ए कम्प्लिमेन्ट नट ए भन्ने बुझायो भने अर्कोले इम्टी र नल सेट भन्ने बुझायो। त्यसरी नै हामी अब यसको टु कमन वे एमङ देयर के भनेको छ, यहाँ आर भनेको छ, एमङ देम आर भनेको छ। अब हामीले यहाँ जे भने पनि नाउ वी आर गोइङ टु रिड अबाउट द मेथड अफ सेट्स, हामी मेथड अफ सेटको बारेमा चाहिँ पढ्न गइरहेछौँ। मेथड अफ सेट चाहिँ के हुन्छ नि त,
कस्ता के हो मेथड अफ सेट भनेर वी हेभ अलरेडी रिड इन क्लास 7 क्लास 6 क्लास 5सम्म पनि लगभग पढेको होला, छैन भने पनि फेरि हामी रिभाइज गर्दैछौँ। 1 नम्बरमा यसको मेथड, कुनै सेट दिएको छ, सेटलाई कसरी चाहिँ लेख्ने, कुन तरिकाद्वारा लेख्ने, कुन तरिकाद्वारा रिप्रेजेन्ट गर्ने, त्यसैलाई मेथड भनिएको छ। सो 1 नम्बरमा छ लिस्टिङ मेथड। लिस्टिङ, बिफोर द लिस्टिङ आई एम गोइङ टु टेल अबाउट द डिस्क्रिप्सन मेथड, रुल मेथड, डिस्क्रिप्सन मेथड, डिस्क्राइब मेथडको बारेमा चाहिँ पहिले म भन्दैछु। डिस्क्राइब गर्नु भनेको जस्ट डिस्क्राइब इन अ वर्डमा डिस्क्राइब गर्नु, वर्डले डिस्क्राइब गरेर चाहिँ रिप्रेजेन्ट गर्ने तरिकालाई नै, मेथडलाई नै चाहिँ डिस्क्रिप्सन मेथड भनिँदो रहेछ। जुन जेनेरली हामीले डिस्क्राइब गर्ने गरेको हुन्छ, मुखले भन्ने गरेका हुन्छौँ। सपोज द डेज इन अ विक, विकमा हुने डेजहरू, द मन्थ इन अ इयर, द नेचुरल नम्बर, द अड नम्बर लेस देन 5, द इभन नम्बर, द सेट अफ प्लेस 5 प्लेसेस भनेर भन्छौँ। यो भनिएकोलाई चाहिँ डिस्क्राइब गरिएको हो, यसलाई डिस्क्रिप्सन मेथड भनिन्छ। भने यही कुरा, यही डिस्क्राइब गरेको मेथडलाई यदि हामीले लिस्टमा देखाउन सक्यो या टेबलमा देखाउन सक्यो भने यसलाई टेबुलेटिङ मेथड भनिन्छ। सो लिस्टिङ मेथडको मिनिङै हुन्छ द एलिमेन्ट्स, सो द एलिमेन्ट्स इन अ लिस्ट, सो द रिप्रेजेन्ट द एलिमेन्ट्स इन अ लिस्ट या टेबल, टेबललाई लिस्टमा चाहिँ रिप्रेजेन्ट गर्ने प्रोसेसलाई नै, मेथडलाई नै चाहिँ लिस्टिङ अर टेबुलेटिङ मेथड भनिन्छ। सपोज मैले अहिले फर इक्जाम्पल सुरुमा भनेको थिएँ डिस्क्रिप्सनको द डेज इन अ विक भनौँ भने ल्याङ्ग्वेजमा डेज इन अ विक त भन्यो, तर ल्याङ्ग्वेजमा भन्यो भने त्यसमा लिस्टमा चाहिँ के हुन् त, वाट आर दे, के हुन् ती द डेज इन अ विक, के हुन्, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे हुन्। यसलाई कमा दिएर लेखिन्छ भने यसलाई भनिँदो रहेछ लिस्टिङ अ टेबुलेटिङ मेथड भनियो। भने यसलाई अब जेनेरली हामीले लेख्ने गरेको छ, यसलाई चाहिँ एउटा लिस्टेड गर्ने, सेपरेट बाई द कमा, कमाले सेपरेट गरेकै हुनुपर्छ, द्याट सुड बी गिभन द कमा, अदरवाइज देयर नट सुड बी एलिमेन्ट्स, त्यहाँ एलिमेन्ट्स हुँदैन। अनि द्याट इन्क्लुड बाई द बक्सेस, करी ब्राकेट्स, करी ब्राकेटले इन्क्लुड हुनैपर्छ, हुनुपर्छ। यसरी लिस्टिङ मेथड, डिस्क्रिप्सन मेथडको बारेमा भनिसकेपछि अब विनो हामीले पढेको पनि छ होला, देयर एनदर टाइप्स अफ अल्सो मेथड, अर्को पनि टाइपको मेथड छ। एन्ड इट इज अ सेट बिल्डर फर्म, रोस्टर फर्म अर रुल मेथड भनिन्छ। इट इज नट गिभन हियर, सो आई एम गोइङ टु टेल, इट इज गिभन हियर रुल्स मेथड। यो 2 नम्बरमै दिएको रहेछ पछाडि रुल्स मेथड भनेर। यो रुल्समा लेखिएको कुनै एउटा स्पेसिफाई रुल्स हुन्छ, जसलाई चाहिँ सपोज ए इज इक्वल टु अनि कर्ली ब्रेकेट दिएर एक्स सज द्याट एक्स इज अ भनेर लेखिएको हुन्छ अगाडि, एक्स सज द्याट एक्स इज अ। यदि एक्स सज द्याट एक्स इज अ लेखेर पछाडि चाहिँ डिस्क्राइबमा देखिएको छ भने पनि त्यो सेट बिल्डर फर्मै भयो, रुल्स मेथडै भयो। यदि एक्स सज द्याट एक्स अनि पछाडि चाहिँ कुनै नम्बरमै छ, लिस्टमै देखाइएको छ भने पनि त्यो पनि सेट बिल्डर फर्म नै हुन जान्छ। सो एड गर्नुपर्ने कुरा रहेछ एक्स कर्ली ब्राकेट अनि एक्स सज द्याट एक्स इज आई। जस्तो यहाँ एक्जाम्पलमा दिएको छ तल, फर एक्जाम्पलमा एन इज इक्वल टु अनि कर्ली ब्राकेट एक्स सज द्याट एक्स इज अ नेचुरल नम्बर लेस देन 10। सो इट इज अ रोस्टर फर्म अर सेट बिल्डर फर्म अर रुल्स मेथड भनिन्छ। यो मेथड भयो भने यसरी 3 टाइप्स अफ मेथड्स आर देयर अफ द सेट। 1 नम्बर इज हियर गिभन इज लिस्टिङ मेथड अर टेबुलेटिङ मेथड एउटै हो। डिस्क्रिप्सन मेथड एउटा हो भने अर्को 3 नम्बरमा रुल मेथड अर सेट बिल्डर फर्म अर रोस्टर फर्म भन्छ, यो फर्महरू हुन्। त्यति रहेछ भने अब नाउ एनदर टपिक्स, अब अर्को टपिक्समा हामी प्रवेश गर्दैछौँ। इट इज अ कार्डियल नम्बर्स अफ अ सेट। अब यु नो कार्डियल नम्बर्स अफ अ सेट मिन्स वाट इज द कार्डियल नम्बर्स अफ अ सेट इज द काउन्टेबल नम्बर्स अफ अ सेट, द नम्बर्स अफ एलिमेन्ट्स अफ अ सेट। सेटमा भएका एलिमेन्ट्सहरू कतिवटा एलिमेन्ट्स छन्, सपोज ए इज इक्वल टु एइआइओयु कमा दिएर एइआइओयु दिएको छ भने एइआइओयु देयर आर 5 एलिमेन्ट। सो वी क्यान काउन्ट गरेर लेख्ने मेथडलाई, लेख्नुलाई नै कार्डियल नम्बर्स, हाउ मेनी नम्बर्स आर देयर, काउन्ट गर्ने अनि काउन्ट गरेपछि आएको नम्बर, काउन्टेबल नम्बर कतिवटा छन्। द सेट, द नम्बर्स अफ एलिमेन्ट्स अफ अ सेट, सिम्पली सेटमा भएका नम्बर्स अफ एलिमेन्ट कतिवटा छन् एलिमेन्टहरू, त्यसैलाई कार्डियल नम्बर्स अफ ए भनिन्छ, सेट भनिँदो रहेछ। सपोज त्यहाँ एक्जाम्पलमा ए इज इक्वल टु 1 2 3 भनेर दिएको छ भने चाहिँ कार्डियल नम्बर्स अफ ए चाहिँ कति रहेछ भन्दा 1 2 3, कतिवटा एलिमेन्ट, 3 एलिमेन्ट्स। सो एन इज इक्वल टु
3 रहेछ। अब एनए भनेपछि स्मल एन र ब्राकेटमा ए आयो भने के बुझ्नु पर्दो रहेछ, इट इज द कार्डिनल नम्बर्स अफ ए। सो त्यो एनको मिनिङ हुँदो रहेछ कार्डिनल नम्बर, कार्डिनल नम्बर। अनि ए आयो भने चाहिँ सेट ए। सो कार्डिनल नम्बर्स अफ सेट ए। बी आयो भने कार्डिनल नम्बर्स अफ सेट बी भन्ने अर्थ लगाउँदो रहेछ। सो कार्डिनल नम्बर्सको बारेमा पनि हामीले केही जानकारी लियौँ र यो सम्पूर्ण अब क्लास 8 का भाइ बहिनीहरूलाई कुरा थाहा पनि थियो होला, सानै क्लासमा पढेकै हो, 6, 7 मा पढेकै कुरा हो। त्यही पनि मैले यसलाई रिभाइज गर्ने प्रयास गरेँ। अब त्यस पछाडि देन आफ्टर अब हामी यो टाइप्स अफ सेटभित्र प्रवेश गर्दैछौँ। टाइप्स अफ सेट्स। अब टाइप अफ सेट यहाँ त छुट्याएर दिएको रहन्छ। सो टाइप्स अफ सेट भनेर बुझ्छौँ हामी। पहिले यसका नामहरू रटौँ। टाइप अफ सेटमा चाहिँ टाइप अफ सेटमा 1 नम्बरमा रहेछ फिनिट। 1 नम्बरमा फिनिट एन्ड इन्फिनाइट फिनाइट एन्ड इन्फिनाइट भनेको रहेछ भने त्यो 1 2 नै हो। फिनाइट एन्ड इन्फिनाइट, यदि फिनाइट हो भने फिनाइट हो, होइन भने त्यो अल्टरनेटिभ के हो, इन्फिनाइट हो भन्ने बुझिन्छ। सो 1 नम्बर फिनाइट एन्ड 2 नम्बर इन्फिनाइट एन्ड 3 नम्बर सिङ्गलटन एन्ड 4 नम्बर इज नल सेट। यहाँ नल सेट भनिएको छ। यति हामी चारवटा चाहिँ इट इज द टाइप्स अफ द सेट भनेर बुझ्छौँ हामी। टाइप अफ सेट, त्यहाँभन्दा मुनि अरू पनि छ, त्यो अर्कै हो। सो टाइप अफ सेट, फिनाइट एन्ड इन्फिनाइट। टाइप अफ सेट भित्र फर्स्ट अफ अल फिनाइट एन्ड इन्फिनाइट, सिङ्गलटोन एन्ड इम्टी अर नल सेट भनेर बुझ्छौँ। सिङ्गलटोनलाई हामी सिङ्गलटोनलाई अर्को युनिट सेट पनि भनिन्छ। युनिट भनेको 1 भएको सिङ्गलटन नै भयो यहाँ। अब फिनाइटको मिनिङ कहिले बुझ्ने? फिनाइट इफ देयर इज इट इज काउन्टेबल नम्बर। द सेट which have the countable elements, the set which having the countable number or limit. If there is limit in a set, यदि सेटमा चाहिँ लिमिट छ भने या काउन्टेबल नम्बर छ भने इट इज कल्ड फिनाइट सेट। एन्ड सिमिलरली अब फिनाइट सेट बुझ्ने बित्तिकै इन्फिनाइट बुझ्यो, अल्टरनेटिभ हो। इफ देयर इज नो लिमिट अर अनकाउन्टेबल नम्बर, इफ देयर इज अनकाउन्टेबल नम्बर, यदि नम्बरहरू काउन्ट गर्न सकिँदैन, अनकाउन्टेबल इलिमेन्ट्स, त्यही इलिमेन्ट्सहरू चाहिँ अनकाउन्टेबल छन्, काउन्ट गर्न नसकिने खालका छन् भने त्यसलाई इन्फिनाइट सेट भनिँदो रहेछ। भने काउन्टेबल नम्बर छ भने त्यसलाई फिनाइट सेट भनिँदो रहेछ। फर इक्जाम्पलमा फिनाइट सेटको एक्जाम्पल चाहिँ के हुन गयो भन्दाखेरि ए इज इक्वल टु सपोज कर्ली ब्राकेट अनि एइआइओयु, एइआइओयु काउन्ट गर्न सक्यो। हाउ मेनी आर देयर? एइआइओयु 5 वटा। सो द्याट इट इज अ काउन्टेबल नम्बर, काउन्टेबल पनि छ एन्ड लिमिट पनि छ, एइआइओयु क्रस गर्न पाइएन। अब फर इक्जाम्पल अर्को पनि हुनसक्छ, बी इज इक्वल टु सेट बी इज इक्वल टु द नेचुरल नम्बर लेस देन 10, लेस देन 10, 10 भन्दा ठुलो त जान पाइएन, लेस देन 10 मात्रै लेख्न पाइयो। सो इट इज अल्सो लिमिट। अब नेचुरल नम्बर लेस देन 10 भनेपछि के हो काउन्ट गर्न सकिन्छ, 1 देखि 9 सम्म 9 वटा छ। सो फिनाइटमा चाहिँ देयर सुड बी कार्डिनल नम्बर्स कति छ गन्न पनि सकेर लेख्न सकिन्छ भने इन्फिनाइट सेटमा चाहिँ नो काउन्टेबल अनकाउन्टेबल नम्बर्स, नो लिमिट भएकोले गर्दा देयर इज नो कार्डिनल नम्बर र कार्डिनल नम्बर्स इज नभएकोले गर्दाखेरि त्यो कार्डिनल नम्बर हुँदैन, त्यहाँ लेख्न सकिँदैन, वी क्यान नट राइट कार्डिनल नम्बर। यो फिनाइट र इन्फिनाइटको बारेमा चाहिँ बुझिसकेपछि, जानकारी भइसकेपछि देन आफ्टर सिङ्गलटोन सेट। अब मिनिङ, वाट इज द मिनिङ अफ सिङ्गल? सिङ्गल मिन्स 1, only 1. So singleton set means if there is only one element in a set then it is called a singleton set. एउटा मात्रै छ, यदि सेटमा एउटा मात्रै छ भने, एउटा मात्रै एलिमेन्ट छ, only one element छ भने it is a singleton set, एउटा मात्रै छ भने। फर इक्जाम्पल a is equal to सेट a is equal to अनि ब्राकेटमा 2 मात्रै आयो, 2 कतिवटा छ, only 1, कर्ली ब्राकेट त्यति हो। भनेपछि अर्को ल्याङ्ग्वेजमा पनि आयो भने द सेट अफ अड नम्बर बिट्विन 2 and 5, सरी 2 and 4, 2 र 4 को बिचमा चाहिँ अड नम्बर कतिवटा हुनसक्छ त, only 1, 3 मात्रै हो। सो इट इज अ सिङ्गलटन सेट भयो भने देन आफ्टर नल सेट। नल सेटमा वाट इज द नल सेट? नल्स भनेको इम्टी, नल भनेको इम्टी, इम्टी भनेको नथिङ्सको मिनिङ लाग्दो रहेछ। नल सेट भनेको के रहेछ? द सेट which have no elements, the set which do not have any elements। कुनैको सेटमा चाहिँ कुनै सेटमा चाहिँ इलिमेन्ट्सै छैन, खाली छ, जसलाई चाहिँ इम्टी भनेर एउटा जिरोलाई चट्ट काटिन्छ, जसलाई 5 पनि भनिन्छ, त्यो सिम्बल देखाइयो भने पनि हुन्छ, या खाली नै यदि कर्ली ब्राकेट मात्रै दिएर छोडिदियो भने पनि इट इज अ नल सेट, त्यो नल सेट हो।
एक्जाम्पलमा 0 लाई काटिएको देखाइएको छ, इट इज डिनोटेड बाई भनेर लेखिएको छ। यदि 0 लाई क्रस गरेको छ भने, काटेको छ भने त्यसलाई इम्टी सेटको सिम्बल हो। र ल्याङ्ग्वेजमै भन्नु पर्यो भने द इभन नम्बर बिट्विन 2 and 4 भन्ने, 2 and 4 को बिचमा त इभन नम्बर हुँदैन, इम्टी, सो इट इज अ नल सेट, इम्टी सेट। ओके, अब हामीले त्यसो भए अब लास्टमा रिभाइज गर्दाखेरि के रहेछ त टाइप्स अफ सेट भन्दाखेरि बुझ्नु पर्यो। टाइप्स अफ सेट इन्फिनाइट सेट, फिनाइट सेट, सिङ्गलटन सेट एन्ड नल सेट। Here are 4 types of sets. Of 4 types of set, after the types of set, now we are going to read about the relation of set. अब relation of set को बारेमा हामी पढ्दैछौँ। यहाँ relation of set भनेर मैले यहाँ देखाउन सकिनँ, यहाँ लेखिएको छैन। सो रिलेसन, यसलाई यो इन्टरसेक्सन सेट जुन यो फिनाइट, इन्फिनाइट, सिङ्गलटोन र नल र इम्टी सेट भन्दा बाहेक रहेका सेटलाई चाहिँ रिलेसन अफ सेट भनिन्छ। रिलेसन अफ सेट किन भन्यो भन्दाखेरि देयर सुड बी एटलिस्ट 2 or more than 2 सेट्स, 2 भन्दा बढी चाहिँ सेट हुनुपर्छ, अनि मात्रै त्यहाँ रिलेसन देखिन्छ। रिलेसन देखिएपछि मात्रै अनि त्यो रिलेसनभित्रका सेटहरूको बारेमा हामी पढ्न सक्छौँ, भन्न सक्छौँ। सो फर्स्ट अफ अल यहाँ दिएको छ रिलेसन अफ सेटमा 1 नम्बरमा इन्टरसेक्टिङ सेट छ, 2 नम्बरमा डिसजोइन्ट छ, अनि अर्कोमा इक्विभ्यालेन्ट छ, र अर्कोमा इक्वल सेट छ। इक्विभ्यालेन्ट एन्ड इक्वल सेट, इक्विभ्यालेन्ट सेट and disjoint set and intersecting set भनेर दिएको छ। अब इन्टरसेक्टिङ सेट भनेको के हो त? यदि दुईटा सेट छ, 2 or more than 2 सेट छ, जतिसुकै होस्, हामीलाई मतलब हुँदैन त्यो। यदि 2 or more than 2, if there is 2 or more than 2 sets, then there should be a relation. अनि intersecting भनेकै कमन, if there is common elements in a सेटमा यदि कमन एलिमेन्ट्स छ भने इट इज अ इन्टरसेक्टिङ सेट। सपोज एक्जाम्पलमा ए इज इक्वल टु चाहिँ 1 2 3 4 5 आयो भने बी इज इक्वल टु 4 5 6 7 भयो भने 4 र 5 त दुईटैमा मिलो, दुईटैमा छ। द कमन एलिमेन्ट्स आर 4 and 5, सो देयर आर कमन एलिमेन्ट्स, सो इट इज अ इन्टरसेक्टिङ सेट। यसलाई इन्टरसेक्टिङ सेट पनि भनिन्छ। यदि यहाँ एक्जाम्पलमा दिएको छ 3 4 5 and 5 6 7, लेट्स सी देयर 5 in both sets, दुईटै सेटमा 5 छ, सो 5 is the common elements, means in a set and in set B there is a common element, so it is a intersecting set। यदि common element छ भने यसलाई intersecting set भनिँदो रहेछ। भने disjoint means opposite of intersecting। यदि common element छ भने intersecting, otherwise छैन भने disjoint। एक्जाम्पलमा हेर्ने भने के अरे डेफिनेसन हेर्ने भने disjoint set if there is no common elements, thus the two sets भनेको छ त्यहाँ 2 मात्रै हुँदैन, मोर देन 2 पनि हुनसक्छ सेटहरू। जतिवटा सेट भए पनि if there is no common elements then it is a disjoint set। सपोज 1 2 3 4 5, a is equal to 1 2 3 4 5 आयो भने b is equal to 6 7 8 9 10, there is no common element। सपोज अर्को एक्जाम्पलमा ल्याङ्ग्वेज प्रब्लम द सेट अफ अड नम्बर र द सेट अफ इभन नम्बर आयो भने दे आर अल्सो नट कमन एलिमेन्ट, त्यहाँ कमन एलिमेन्ट हुन सक्दैन। सो देयर इज नो कमन एलिमेन्ट, देन इट इज अ डिसजोइन्ट सेट। ओके, देन आफ्टर इक्वल सेट एन्ड इक्विभ्यालेन्ट सेट, इक्वल सेट एन्ड इक्विभ्यालेन्ट सेट। अब यो दुईटा अल्टरनेटिभ, जस्तो इन्टरसेक्टिङ सेट र डिसजोइन्ट सेट चाहिँ एउटा हो भने इन्टरसेक्टिङ सेटलाई अर्कोमा ओभरल्यापिङ सेट पनि भनिन्छ। ओभरल्यापिङ मैले भनिनँ होला, इन्टरसेक्टिङ सेट भनेको ओभरल्यापिङ सेट पनि हो, र डिसजोइन्ट भनेको चाहिँ ओभरल्याप नभएको, कमन नभएको। भनेपछि इक्वल एन्ड इक्विभ्यालेन्ट सेट भनेको चाहिँ इक्वल र इक्विभ्यालेन्ट अर्को अल्टरनेटिभ सेट हुने यिनीहरू। यदि इक्वल सेट हो भने हो, होइन भने इक्विभ्यालेन्ट सेट हो, यसरी बुझ्दैछौँ हामी। अब इक्वल सेट, यदि इक्वल सेटको मिनिङ चाहिँ के हो त? अब यहाँ एक्जाम्पलमा पनि दिएको छ इक्वल सेट इफ देयर इज इक्वल सेट्स इक्वल एन्ड सेम, इफ देयर इज इक्वल एन्ड सेम एलिमेन्ट्स। अब यहाँ के छ? इक्वल सेट आर 2 or more than 2 सेट ह्याभिङ द सेम एलिमेन्ट। इक्वल सेम हुनु पर्यो, सेम एलिमेन्ट्स, इक्वल पनि हुनु पर्यो र सेम एलिमेन्ट पनि हुनु पर्यो, त्यसरी बुझ्ने। इक्वल सेट झुकिन सक्छ। इक्वल सेट इफ देयर इज इक्वल, सेम पनि हुनु पर्यो र इक्वल पनि हुनु पर्यो, बराबरी पनि हुनु पर्यो र सेम नम्बर हुनु पर्यो भने इक्वल सेट भनिन्छ। भने इक्विभ्यालेन्ट चाहिँ के हुनु पर्यो? त्यसमा सेम चाहिँ हुनु भएन, बट देयर सुड बी इक्वल। सेम चाहिँ हुनु भएन, देयर सुड बी डिफरेन्स चाहिँ हुनु पर्यो, बट देयर सुड बी इक्वल। कार्डियल नम्बर चाहिँ इक्वल हुनु पर्यो,
द कार्डिनल नम्बर्स अफ सेट्स आर इक्वल। ऊ पनि 5 वटा छ, यदि ए इज इक्वल टु 5 वटा इलिमेन्ट छ भने बीमा पनि 5 वटै हुनुपर्छ। देन इक्विभ्यालेन्ट सेट भनिन्छ छ। देवर क्लियर हुने, इक्वलमा सेम एन्ड इक्वल, यति बुझ्ने त्यति रट्ने। सेम एन्ड इक्वल, सेम पनि हुनु पर्यो इक्वल पनि हुनु पर्यो। इक्विभ्यालेन्टमा चाहिँ के हुनु पर्यो, डिफ्रेन्स हुनु पर्यो बट इक्वल हुनु पर्यो, इक्वल हुनु पर्यो र डिफ्रेन्स हुनु पर्यो, त्यति हो। इक्विभ्यालेन्ट सेट आर द टु अर मोर सेट विथ द सेम कार्डिनलिटी भनेको कार्डिनल नम्बर चाहिँ सेम हुनु पर्यो, मिन्स देयर सुड बी इक्वल, इक्वल चाहिँ हुनु पर्यो बट देयर सुड बी डिफ्रेन्स अफ द इलिमेन्ट, इलिमेन्ट चाहिँ डिफ्रेन्स हुनु पर्यो बट इक्वल। इक्वलमा चाहिँ सेम पनि हुनु पर्यो इक्वल पनि हुनु पर्यो। इक्विभ्यालेन्टमा चाहिँ सेम नहुँदा पनि हुन्छ बट इक्वल चाहिँ हुनु पर्यो। काउन्टेबल नम्बर चाहिँ सेम हुनु पर्यो। जस्तो एक्जाम्पलमा सी इजिकल टु 1 3 5 7 छ नि इक्विभ्यालेन्टमा, डी इजिकल टु 9 3 13 15 है। सी इजिकल टु कार्डिनल नम्बर कतिवटा छ भन्दा 1 2 3 4 वटा छ काउन्टेबल नम्बर। डीमा कतिवटा छ 9 11 13 15मा पनि 4 वटै छ भनेपछि इक्वल भयो नि त। काउन्टेबल नम्बर इक्वल भयो मिन्स कार्डिनल नम्बर इक्वल भयो, कार्डिनल नम्बर इक्वल भएपछि इट इज इक्विभ्यालेन्ट सेट। यसरी हामीले इक्विभ्यालेन्ट सेट, यसका रिलेसन अफ सेट, टाइप अफ सेट, मेथड अफ सेटको बारेमा आज हामीले डिस्क्राइब गऱ्यौँ। यसमा कार्डिनल नम्बरको बारेमा डिस्क्राइब गऱ्यौँ, सेट नोटेसनको बारेमा डिस्क्राइब गऱ्यौँ र सेटको बारेमा पनि केही कुराहरू डिस्क्राइब गऱ्यौँ। आजलाई धेरै पढ्दा पनि हुनसक्छ, आजलाई यतिसम्म पढेर बुझौँ। आजसम्म यतिसम्म, आज एक दिनमा यति बुझ्यो भने, यति चाहिँ कन्ठस्थ गर्न सकियो, बुझ्न सकियो भने हामीलाई अब भोलिका भिडियोहरूमा, भोलिका उसमा चाहिँ स्टडीमा चाहिँ सहजता हुनसक्छ भन्दै आजलाई बिदा माग्न चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले राम्ररी बुझ्ने प्रयास गर्नुहोला। नबुझेको खण्डमा काहीँ चाहिँ कुनै गल्ती छन् भने, कुनै उ छन् भने फिडब्याकमा लेखिदिनु होला भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।